कामी सार्की भन्ने जातको उहाँले देख्नुभयो. अब आफ्नो त्यो कर काम भएपछि ड्युटी भएपछि त सुई त लाउनै पर्यो, छुनु त पर्यो, छुनु पर्यो. तर छुने बित्तिकै उहाँ काप्न थाल्यो. इन्टेन्सनमा राजेशमाल पनि फसेको हो. त्यस्तो कमजोर मानसिकतालाई चेन्ज गर्ने भनेको शिक्षा चेतनालाई नै हो. अरू त उपाय छैन. जो भूगोलमा मान्छे बस्ने फरक यसरी यो सबै कुराहरू चाहिँ मानव मान्छेले निर्माण गरेका कुरा हुन्. बुढामामा के सोच त तैँले माथिल्लो जातको छोरी बिहा गरी तँलाई पाप लाग्छ, हामीलाई पनि पाप लाग्छ. सेवारो एन्ड नमस्ते. म तपाईँहरूकै कलाकार सोनिया लिम्बू र अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन सो. यस च्यानललाई हेरेर लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला. थ्याङ्क यू सो मच. विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन. नमस्कार. महाकुलुङ टेलिभिजन र फालुङ टिभीमा एकै साथ यहाँलाई हार्दिक स्वागत छ. म अजय अलङ्कार. दर्शक मानवहरू, विशेष गरेर हाम्रो स्क्रिनमा विभिन्न विधाका स्थापित र प्रतिष्ठित व्यक्तित्वसँग संवाद गर्दै आउने सिलसिलामा आज मेरो सामिप्यमा यानि कि मेरो गेस्ट हुनुहुन्छ मनोवीर गोपाल ढकालजी हुनुहुन्छ र उहाँसँगको विषयवस्तु रहेको छ विशेष गरेर पछिल्लो समयसम्म त फाउन्डेसनबाट अपलोड गरिएको जो चाहिँ महानायक राजेश हमालज्यूको एउटा प्रोग्राम जातको प्रश्न भन्ने प्रोग्रामलाई लिएर केही व्यक्तिहरूले सामाजिक सञ्जालमा राजेश हमालज्यूको चाहिँ फोटोलाई जलाउने काम गर्नुभएको छ र विशेष गरेर खुट्टाले किल्चाउनेदेखि लिएर चाहिँ अलिकति त्यस्ता खालका अश्लील जुन चाहिँ क्रियाकलापहरू भइरहेको छ यसको विषयमा हामी समीक्षा गर्नेछौँ र विशेष गरेर मनोवैज्ञानिक हिसाबले कस्ता कस्ता मान्छेहरूले यस्ता खालका चाहिँ क्रियाकलापहरू गर्छन् र पक्कै पनि संवेदनशील सचेत प्राणी 84,999 जुनीमध्येको सर्वश्रेष्ठ प्राणी भनेर हामी एकदमै छाती फुलाउँछौँ, गर्व गर्छौँ, आफूलाई एकदमै चाहिँ महामानव ठान्छौँ. तर त्यस्तो व्यक्तिले यस्ता खालका क्रियाकलापहरू गर्छन् या गर्दैन यो विषयमा हामी समीक्षा गर्नेछौँ. आउनुहोस् म सर्वप्रथम गोपाल सरलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु. स्वागत छ सर. हजुर, धन्यवाद. आराम हुन्छ? एकदमै ठिक छ. मैले अलिकति प्रसङ्ग कोटाएँ. जस्तो मैले मेरो चाहिँ विचारबाट होइन प्रस्फुटन गर्दाखेरि चाहिँ अलिकति फोटो जलाउनु, किल्चाउनु, थुक्नु होइन यी क्रियाकलाप भनेको चाहिँ अलिकति विधिको शासनलाई हामीले पालना गर्नु भने अलिकति कानुन विपरीत हो कि अर्थात् मान्छेले गर्नुपर्ने व्यवहारभन्दा बाहिर हो कि भन्ने हिसाबले मैले चाहिँ प्रस्तुत गरेँ. यहाँलाई कस्तो लाग्छ? एकदमै त्यस्तो व्यवहार शोभनीय व्यवहार होइन, उशृङ्खल व्यवहार हो. कट्टरपन्थी व्यक्तिहरू चाहे त्यो जातको नाममा होस्, धर्मको नाममा होस्, क्षेत्रको नाममा होस् होइन, लिङ्गको नाममा होस्, ती मान्छेहरू कट्टरपन्थी हुन्छन् है. त्यस्ता कट्टरपन्थी मान्छेले चाहिँ यस्ता उशृङ्खल व्यवहारहरू गर्छन्. पक्कै पनि उहाँले जुन कन्टेन राख्नुभएको छ ती कन्टेन विवादित छ. त्यो कन्टेनले कसै जातमाथि तपाईँको गलत समाचार सम्प्रेषण गरेको छ, विभेद गरेको छ, अथवा त्यो कार्यक्रमले एउटा जातिको पक्ष पोषण गर्दाखेरि अर्को दाजुलाई तपाईँको विभेद भएको छ भने त्यस्तो अवस्थामा कानुनी रूपमा उपचार खोज्न सकिन्छ. कानुनी बाटो हो. तर त्यो कन्टेन्टलाई नहेरिकन एकोर हो एकजना व्यक्तिलाईको त्यसरी फोटो जलाउनु होइन, पुतला जलाउनु, त्यो चाहिँ एकदमै मानहानि हो, अपराध हो भनेर चाहिँ खुट्टाले खिल्च्याउनु, खुट्टाले खिल्चिनु त्यो चाहिँ एकदमै अपमानित व्यवहार हो भन्ने कुरामा त कुनै दुई मत भएन. अब यी प्रश्न तपाईँले अघि प्रश्न राख्दै हुनुहुन्थ्यो कस्ता व्यक्तिले चाहिँ यस्तो गर्छन् त भन्ने विषयमा, मनोवैज्ञानिक विषयमा चाहिँ यो विषयको बारेमा चिरफार गर्दाखेरि हामी के भन्छौँ भन्दाखेरि वास्तवमा नेपालमा मात्रै नै विश्वभरि नै लिङ्गको बारेमा प्रश्न उठेका छन्, जातको बारेमा, क्षेत्रको बारेमा होइन, तराई पहाडी, धर्मको नाममा, रङ्गको नाममा होइन, तपाईँको रङ्गभेदका कुराहरू छन् अमेरिकादेखि लिएर सबै देशहरूमा. वास्तवमा यस्ता प्रश्नै प्रश्न छन् हामीसँग. तर यी सबै प्रश्नको एउटै उत्तर के हो भने मानवता होइन. हामी जस्तो भूगोलमा बसे पनि, जस्तो रङ भए पनि, जस्तो धर्म माने पनि, जुन लिङ्ग भए पनि हामी वास्तवमा के हौँ? मानव हौँ. मानव मानवतामा कुनै पनि प्रश्न हुँदैन. मानव भनेको मानव पछि नेपालमा मानवता हराइरहेको एकदमै एकदमै तपाईँको चाहिए लिङ्गको आधारमा होस् होइन, जातिको आधारमा होस्, तपाईँको रङ रूप रङको आधारमा होस्, भूगोलको आधारमा होस्, धर्मको नाममा होस्, यसरी व्यक्तिले व्यक्तिलाई चाहिँ फुटाउनु
पनि एक किसिमको के हो त त्यो मानवता विरोधी काम हो हामीले त्यसलाई फुट हुन दिनु हुन्न हामी सबै मानव हौ भनेर हामीले बुझ्नु पर्यो त्यति हुँदा हुँदै पनि अघि पनि मैले भने त्यस्ताकै व्यक्तिहरू जो चाहिँ अलिबडी कट्टरपन्थी हुन्छन् है धर्मको नाममा जातको नाममा त्यस्ता व्यक्तिहरूले कहीँ न कहीँ यस्ता इस्युहरू चाहिँ उठाउँछन् है यो इस्यु उठ्नुको कारण पनि त्यही हो र आफैमा यो विषय अलिकति जोखिमपूर्ण पनि विषय हो है किनभने यो कन्टेनर हो सम्प्रेषण गर्दा सन्तुलित भएन भने त्यसले जातीय हिंसा निम्त्याउन सक्छ एउटा जातिको लागि गर्दाखेरि अर्को जातिमा ठोस पुग्न सक्छ होइन अहिले पनि जति पनि विश्वमा हिंसा ठुल्ठुला हिंसा भएका छन् कि ती धर्मको नाममा भएका छन् कि जातको नाममा भएका छन् अब यहाँ पनि एउटा जातीय हिंसा होइन निम्त्याउने खालका केही स्वार्थ समूह हुन्छ कि त्यस्ता स्वार्थ समूहले चाहिँ पनि यस्ता कुरा आउँदाखेरि टाउको उठाउने यसलाई इस्यु बनाउने काम चाहिँ गर्न सक्छन् अब महामारी जातको विषयमा मैले अहिले एकछिनमा आउँछु सर होइन जस्तो मैले कोड गर्न खोजेको कुरा चाहिँ के हो भने तपाईँ हामी 84,99,000 जुनीमध्येको सर्वश्रेष्ठ प्राणी भनेर चाहिँ हामी गर्व गर्छौँ हामी पशु पक्षी जनावर किरा फट्याङ्ग्राभन्दा अलिकति उच्च छौँ है अलिकति माथि छौँ है भनेर हामी छाती फुलाउँछौँ होइन एकदमै चाहिँ हामी त मानव हो महामानव हो यो किरा फट्याङ्ग्राभन्दा के जान्दछन् र भन्ने खालको हामीमा अहन्ता अर्थात् त्यो खालको विशेषता छ तर जो चाहिँ सचेत प्राणी भनेर चाहिँ गर्व गर्दै गर्दाखेरि यस्ता खालका चाहिँ एउटा सोचहरू पैदा भइरहेका छन् क्रियाकलापहरू भइरहेका छन् समाजमा कस्तो खालको चाहिँ मनोदशाबाट होइन बहकिने मान्छेले मान्छेबाट चाहिँ यस्ता खालको क्रियाकलापहरू हुन्छन् तपाईँको हेर्दाखेरि मान्छे भए पनि उसको सोच विचार उसको शिक्षा चेतना मान्छे जस्तो नहुन सक्छ कि हेर्दा मात्रै मान्छे हो तर ऊ पशुभन्दा पनि तल्ल उसको स्तर चेतनाको स्तर त्यस्तो हुन्छ कोही व्यक्तिले मानव ऊ भन्छ भने मानव जस्तो व्यवहार हुनु पऱ्यो मानव जस्तो सोच हुनु पऱ्यो एकले अर्कालाई गर्ने व्यवहार त्यस्तै खालको हुन्छ नत्र भने त्यो मान्छे कसरी मानव हुन्छ होइन कसरी चेतनशील भन्ने त होइन त्यो त एउटा मान्छेको नाममा त त्यो कलङ्क हो पशु हो भनेर चाहिँ हामीले त्यसरी बुझ्नुपर्छ यस्ता व्यक्तिलाई मनोरोगी भन्न मिल्छ कि मिल्दैन सर कहिले काहीँ त्यस्तो व्यक्तिलाई भन्न मिल्छ किनभने एकले अर्कालाई सम्मान गर्न सक्दैन होइन त्यहाँ चाहिँ विभेद देख्छ त्यहाँ चाहिँ खाडल देख्छ अथवा त्यहाँ चाहिँ सिमाना देख्छ भने त्यो व्यक्ति पक्कै पनि सन्तुलित हो विवेकशील हो मान्छे हो मानव हो भनेर चाहिँ हामी भन्न सक्दैनौँ उसको शिक्षा चेतनाको स्तर चाहिँ एकदमै के छ पशुतुल्य छ शरीर मात्रै मानव हो होइन उसको मन मस्तिष्क चाहिँ पशुको जस्तै छ भनेर चाहिँ हामीले त्यसरी बुझ्नु पऱ्यो भनिसके पछाडि ती व्यक्तिहरूबाट चाहिँ यस्ता खालका चाहिँ क्रियाकलापहरू हुनुहुन्छ हुन सक्छन् भन्ने तर्क आयो अब जस्तो यहाँले भन्नुभयो जातको प्रश्न भन्ने एउटा जुन कार्यक्रम हाम्रो महानायक जीवन राजे समालज्यूले चाहिँ चलाइराख्नु भएको थियो त्यसको कानुनी बाटो कानुनी उपचार चाहिँ रोज्न सकिन्थ्यो भन्ने कुरा यहाँले गरिसके पछाडि ठ्याक्कै नेपालको कन्टेन्सको मात्रै कुरा गर्ने हो भने जो चाहिँ अलिकति वर्गीय हिसाबले चाहिँ हेर्ने हो भने अलिकति चाहिँ विशेष गरेर गरिबीको रेखामुनि जिउन बाध्य भएका होइन अर्थात् चाहिँ जातको हिसाबले हेर्दाखेरि अलिकति तल्लो जातकै जातकै मान्छेहरू अलिकति बढी चाहिँ शोषणमा परेका उत्पीडनमा परेका जस्तो हिजो अस्ति भर्खरकै मात्र उदाहरण लिँदाखेरि नवराज बिकुको टिम होइन जसरी चाहिँ मारिएको छ निर्मला पन्त बहिनीले अहिलेसम्म चाहिँ कसले बलात्कार गर्यो बलात्कारपछि हत्या कसले गर्यो यस्ता केसहरू चाहिँ अलिकति बढी चाहिँ तल्लो जात र अलिकति जो चाहिँ गरिबीको रेखामुनि जिउन बाध्य छन् त्यस्ता व्यक्तिहरूलाई बढी परेको हामी देख्न सक्छौँ यो हिसाबले हेर्दाखेरि कसरी तपाईँ विश्लेषण गर्नु पक्कै पनि पछि परेको जात जाति वर्ग समुदायको उत्थानको लागि संविधानमा पनि संरक्षणको व्यवस्था गरेको छ पक्कै पनि आफ्नो जात धर्म संस्कृतिको बारेमा प्रचार गर्ने त्यसलाई प्रमोट गर्ने सबैको अधिकार छ होइन सबैको अधिकार छ भनेपछि एकदमै त्यही अधिकार अनुरूप कार्यक्रम बनाउनु आयो एउटा समाजको बुझ्ने व्यक्ति राजेश हमाल सबैले पत्याएको मान्छेलाई लिँदाखेरि समाजले स्वीकार गर्छ है समाजले एक्सेप्ट गर्छ होइन बुझाउन सजिलो हुन्छ मान्छेलाई भन्ने हिसाबले पनि उहाँलाई लिएको हुनसक्छ पक्कै र राजेश समालले नियतवश कुनै जातिलाई ठोस पुर्याउने गरी त्यो कार्यक्रम गरेको भन्ने मलाई लाग्दैन पक्कै त
तर सङ्घ संस्था के समता फाउन्डेसन भन्नुभयो जो कान्तिपुरमा पनि आउँछ समता फाउन्डेसनको युट्युब च्यानलमा पनि आउँछ तर कुनै कुनै त्यस्तो एनजिओ सङ्घ संस्थाको भित्री उद्देश्य इन्टेन्सन चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ म फ्याट्टै भन्न सक्दिनँ कतिको इन्टेन्सन त्यस्तो पनि हुनसक्छ कुनै जातिलाई उचाल्ने कुनै जातिलाई पछार्ने पनि इन्टेन्सन नहुने भन्ने कुरा चाहिँ होइन अब त्यो इन्टेन्सनले काम गरेको भने पक्कै पनि यो राम्रो होइन होइन त्यो इन्टेन्सनमा राजसमाल पनि फसेको हो भने त्यो चाहिँ के हो दुःखद पाठ होइन तर अघि पनि मैले भने स्वाभाविक रूपमा होइन इन्डियामा पनि आमिर खानले यस्ता चेतनामूलक कार्यक्रमहरू चलाउनुहुन्छ गराउनुहुन्छ होइन एउटा चाहिँ राज समाल जस्तो व्यक्तित्व भएको मान्छेको एउटा कर्तव्य पनि हो समाज परिवर्तनको लागि होइन तल परेका छितोमिजोमा परेका दुर्व्यवहारमा परेका उत्पीडनमा परेका वर्ग जात जातिलाई प्रमोट गर्नु उहाँको कर्तव्य पनि हो जुनसुकै उहाँ जुनसुकै जातको किन नहोस् मेरो पनि त्यो कर्तव्य हो धर्म हो त्यो धर्म उहाँले निभाउनु हो तर सँगसँगै अझ पनि मैले भने कि हाम्रो जस्तो देशमा होइन जहाँ चाहिँ अशिक्षा छ गरिबी छ होइन नेपालमा मात्र होइन विश्वभरि नै यो जातीयताको जुन मुद्दा छ त्यो मुद्दा भनेको एकदमै विवादमा आउन सक्ने पनि मुद्दा हो है चुनौती पनि छ यसमा यदि कन्टेन्टलाई सन्तुलित बनाउन सकिएन बुझाउन सकिएन बुझाउन जानिएन भने अथवा कसैको स्वार्थमा अलिकति बढी तलमाथि गरियो भने त्यसले चाहिँ ठुलो दुर्घटना पनि निम्त्याउन सक्छ अब मैले उहाँको कन्टेन्ट केही त हेरेको छु होइन पाँच सातवटा एपिसोड मैले हेरेको छु ती एपिसोड हेर्दाखेरि मलाई त्यहाँ कन्टेन्टमा कुनै पनि त्यस्तो दुविधा कुनै पनि जात जातिलाई चाहिँ ठोस पुर्याउने काम विभेद निम्त्याउने काम गरेको मलाई लाग्दैन उहाँले तपाईँको जात जातिका व्यक्तिहरू पछाडिमा परेका व्यक्ति किन नेतृत्वमा आउन सकेनन् किन उनीहरूलाई टिकट दिँदैन होइन राजनीतिक दलहरूले किन त्यस्तो व्यवहार गर्छ भन्ने खालकै कुराहरू उहाँले मैले जति पनि एपिसोड हेरेँ उहाँले चाहिँ बाबुराम भट्टराई होइन पुष्कमल दाल मैले हेरेको एपिसोड है आहुति त्यस्तै गरी तपाईँको शेरबहादुर देउवा यी यावत व्यक्तिहरूको चाहिँ उहाँले इन्टरभ्यू दिनुभएको छ होइन ती हेर्दाखेरि वास्तवमा सबैले स्वीकार गर्नुभएको छ जति राजनीतिक रूपमा उहाँहरूलाई चाहिँ प्रमोट गर्नु पर्थ्यो त्यो गर्न सकिरहेको छैन है विभिन्न कारणले उहाँहरू पछाडि परिरहनु भएको छ होइन यो हाम्रो सबैको दायित्व हाम्रो सबैको कर्तव्य हो एउटा मान्छे मानवले त के बुझ्छ बुझ्नुपर्छ भन्दा आफूभन्दा तल परेका व्यक्तिहरूलाई कसरी सँगसँगै ल्याउँ कसरी हातेमालो गरेर उसलाई पनि माथि आफ्नै जस्तो अवस्थामा लेभलमा पुर्याउँ भन्ने पो सोच आउँछ दमन गर्ने सोच आउनु होइन भन्ने सोच त मानवीय सोच होइन एउटा मान्छेले सोच्ने सोच होइन त्यही भएर अघि पनि मैले भने यस्ता विभेदहरूमा रमाउने मान्छे भनेको चाहिँ अशिक्षित नै हुन्छ कट्टरपन्थी नै हुन्छ ऊ माथि गयो भने म पछि पर्छु भन्ने सोच आउँछ त्यो सोच भनेको एकदमै कमजोर मानसिकता होइन तुच्छ मानसिकता भएका मान्छेहरूले चाहिँ यसरी भयभीत हुन्छ अहिले भयभीत हुनुको पछाडिको कारण पनि त्यही हो नत्र भने यहाँ भयभीत हुनुपर्ने अवस्था नै केही छ भनेपछि जस्तो त्यस्ता मान्छेहरू जो चाहिँ यसरी समस्या निम्त्याउँछन् होइन यस्ता खालका गतिविधि गर्छन् त्यस्तो मान्छेको निराकरण गर्न अर्थात् चाहिँ त्यो मान्छेलाई चाहिँ त्यो समस्याको समाधान सोल्युसन भनौँ अर्थात् त्यो मान्छेलाई कन्ट्रोल गर्ने एउटा मनोविज्ञानको हिसाबले केही उपचार त होला नि पक्कै पनि अब मानसिक रोगी नै भन्दा पनि सोच कमजोर सोच हो त्यो कमजोर मानसिकता हो त्यस्तो कमजोर मानसिकतालाई चेन्ज गर्ने भनेको शिक्षा चेतनालाई नै हो अरू त उपाय छैन र यो कार्यक्रम पनि त्यही त्यस्ता व्यक्तिहरू जसको मानसिकतामै विभेद छ जसको मानसिकतामै कट्टरपन्थी सोच छ जातीय सोच छ विभेदपूर्ण सोच छ त्यस्ता सोचलाई परिवर्तन गर्नकै लागि भनेर वास्तवमा त्यो कार्यक्रम आएको हो होइन अब त्यस्ता सोच भएका व्यक्तिहरूलाई त्यसले चाहिँ के गर्यो भयभीत बनायो छटपटीमा परे तिनीहरूले अनि त्यस्तो खालको प्रतिक्रिया जनायो तर स्वाभाविक पनि हो यही मैले भने यो एउटा जुन विषय छ त्यो विषय ढिलो चाँडो विवादमा आउन सक्ने पनि विषय हो किनभने जातीयताको कुरा छ कि प्रश्न नै जातीयता होइन अलिकति मेरो बुझाइमा चाहिँ अलिकति प्रश्न यो नाम चाहिँ अलिकति फरक भए हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ होइन किनभने जातीयता धर्म लिङ्ग होइन भूगोलको कुनै प्रश्न हुँदैन प्रश्न गर्ने ठाउँै छैन किन प्रश्न सबै समान हो अघि मैले भने उत्तर एउटै छ तर त्यति हुँदा हुँदै पनि त विभेद छ प्रश्न गर्ने ठाउँ त प्रशस्त छ होइन
तर पनि यो यसलाई कम गर्ने हो भने चाहिँ पक्कै पनि अब यस्ता प्रश्नहरू होइन कि चेतनाका कार्यक्रमहरू जस्तो चेतना नभएकै कारणले गर्दाखेरि अब अलिकति अशिक्षकै कारणले गर्दाखेरि चाहिँ देशमा यस्ता खालका चाहिँ गतिविधिहरू भएका छन् भन्ने यहाँको चाहिँ एउटा चाहिँ तर्क आयो तर जस्तो अहिले 21औँ शताब्दीमा हामी आइसकेका छौँ होइन अहिले अरू विश्वलाई हामी हेर्ने हो भने त अरू विकसित राष्ट्रहरूलाई हेर्ने हो भने त टेक्नोलोजीमा निकै फर्क मारिसकेको छ होइन तर अहिले नेपालको कन्टेन्ट्सको कुरा गर्नुपर्दाखेरि चाहिँ आफ्नो पहिचानै होइन जस्तो चाहिँ तल्लो जातले माथिल्लो जातको चाहिँ नछोइदिनुपर्ने होइन माथिल्लो जातले तल्लो जातको चाहिँ नखानुपर्ने होइन त्यस पछाडि तपाईँको चाहिँ अब पानी चल्ने अर्थात् नचल्ने होइन तल्लो जालले छोएको पानी चाहिँ माथिल्लो जालले नचल्ने अरे यस्तो खालको पहिचानकै चाहिँ एक किसिमको चाहिँ विवाद एकदमै चाहिँ विभेद भइरहेको छ जस्तो यो अवस्थामा ठ्याक्कै जातको प्रश्न भन्ने हिसाबले चाहिँ एउटा जुन जसै चाहिँ कार्यक्रम अगाडि बढेको छ तपाईँले भने जस्तै एउटा अलिकति चेतना होइन भन्ने हिसाबले पनि त्यो डिजाइन गरिएको हुनसक्छ होइन त्यो हिसाबले यो आउन चाहिँ कतिको स्वाभाविक तपाईँ ठान्नु एकदमै अघि पनि मैले भने यस्ता कार्यक्रमहरू आउन एकदमै जरुरी छ होइन तर सन्तुलित चाहिँ हुनु पऱ्यो कसैलाई ठोस पुर्याउने कामहरू गर्नु भएन र यो जातीयताको कुरा कसरी आयो यो मनोवैज्ञानिक हिसाबले भन्दाखेरि थोरै प्रष्ट पारौँ कि पहिले मान्छेमा चेतना विवेक होइन शिक्षा होइन त्यो उसको आर्थिक अवस्था यी यावत कुराहरू चाहिँ के थिए उहाँको बराबर थियो कि तर त्यति हुँदाहुँदै पनि मान्छे के चाहन्छ भन्दा ऊभन्दा म सर्वश्रेष्ठ हुँ ऊभन्दा म ठुलो हुँ भन्ने सोच चाहिँ सबै मान्छेमा हुन्छ अब त्यो भएको कारणले गर्दा आम व्यक्ति बिसी कसरी ठुलो हुने त भन्दाखेरि उनीहरूले आफूलाई ठुलो बनाउनको लागि यही जातीयताको मान्छेले बनायो तर मान्छे त सबै जस्तो बाँदर होइन बाँदर हामी मान्छेभन्दा अलिकति तल्लो जातको प्राणी होइन गाई बस्तु पशु पक्षी किरा फट्याङ्ग्रा अलिकति तल्लो जातको बिरालो होइन त्योभन्दा अलिकति माथिको मान्छेलाई मानव भनौँ न होइन अलिकति सभ्य भाषा मानव जाति त एउटै होइन रहेछ एकदमै अघि पनि मैले मानव हामी एउटै हौँ रङ फरक होला रूप फरक होला भूगोल फरक होला तपाईँको धर्म फरक होला तर यी कुराहरूभन्दा माथि उठेर मानवताको कुरा गर्नुपर्छ ओके तपाईँले गर्ने तपाईँको विचार फरक छ मेरो विचार फरक छ रङै फरक छ होइन अब यो रङलाई जाति जातको रूपमा लियो होइन तपाईँको भूगोललाई चाहिँ त्यो भूगोलमा पर्ने मान्छे फरक यो भूगोलमा मान्छे बस्ने फरक यसरी यो सबै कुराहरू चाहिँ मानव मान्छेले निर्माण गरेका कुरा हुन् भनेपछि हिजोको मान्छेहरूले निर्माण गरेका यो साइन्टिफिक प्रकृतिले बनाएको कुरा हुँदै होइन प्रकृति त यो बनाएको होइन भनेपछि मान्छेले बनाएको कुरा त आफ्नो इन्ट्रेस्ट अनुसार बनाउँछ नि त मान्छे अघि मैले इन्ट्रेस्टको कुरा गरेँ मान्छेले म चाहिँ ठुलो जातको हो म सक्षम छु तिमी सानो जातका हो तिमी मभन्दा सानो हो भनेर उसले आफूलाई ठुलो देखाउनको लागि उसले के गर्यो त्यहाँ सीमारेखा कोर्यो ओके पतिको पहिलेको समयमा तर अहिले अब जातीयको आधारमा ठुलो हुने जमाना छैन अहिले तपाईँ तपाईँको क्षमताको आधारमा हिजोको जुन चाहिँ नेतृत्वले भनौँ न हिजोको नेतृत्वले चाहिँ गल्ती गरेको कारणले गर्दाखेरि यो खालको चाहिँ एकदमै विवादहरू एकदमै झेल्नु परेको अवस्था छ एकदमै अब अहिलेको अवस्थामा त तपाईँ ठुलो तपाईँको कर्मले ठुलो हुने हो तपाईँको शिक्षाले ठुलो हुने हो तपाईँको विवेकले ठुलो हुने हो जातले ठुलो हुने होइन अब अहिले त क्षमता देखाउने जमाना हो नि त त्यतिखेर जमाना नै त्यस्तो थियो मानिसले ठुलो दिलोले हुन्छ जातले हुँदैन होइन भन्ने छ नि त अब अहिले भन्नेको कुरा चाहिँ तपाईँको व्यवहारले मैले एउटा स्ट्याटस राखेको छु तपाईँको जात थरले देखिँदैन अब तपाईँको व्यवहारले देखिन्छ तपाईँ तुच्छ व्यवहार गर देखाउनुहुन्छ तपाईँको सोचै त्यस्तो छ भने तपाईँ तुच्छ होइन यसरी भन्दा है जातीयताकै कुरा गर्ने हो भने तपाईँ तुच्छ तर तपाईँमा विवेक छ तपाईँमा क्षमता छ समाजको लागि कन्ट्रिब्युसन दिनुहुन्छ विवेक छ भने तपाईँ जुनसुकै जात भए पनि तपाईँमा आम हो अब अहिले मान्छेको मूल्याङ्कन गर्ने भनेको अघि पनि मैले भने जातले होइन व्यवहारले हो सोचले हो कामले हो कर्मले कर्मले हो अब त अहिले प्रतिस्पर्धाको जमाना हो नि त
म ठुलो जात हो भनेर जन्म पूर्वमा जन्मिँदा जातमा जन्मिँदा त्यही जातलाई लिएर म ठुलो हुँ भन्ने जमाना अब छैन त्यही भएर यस्ता कुरा सबै कुराहरू बिस्तारै शिक्षा चेतनालाई पनि कम हुँदै जान्छ र पहिलेको तुलना गर्ने भने पक्कै पनि अहिले के भएको छ कम भएर आएको छ नि तुलनात्मकमा तर यो आजको भोलि चेन्ज हुने कुरा पनि होइन रहेछ कि त मनोविज्ञानमा बसेको कुरा हो तपाईँ त्यसरी नै हुर्किनु भयो त्यसरी नै बढ्नुभयो त्यसरी नै हुर्किनु भयो तपाईँलाई एउटा मनोविज्ञानको कुरा गरौँ एकजना नर्स उहाँको एकदमै रियल केस हो है यो यो नयाँ पत्रिकामा पनि आएको छ नर्स हो ठुलो जातको भनौँ न अब जातकै कुरा गर्दाखेरि काठमाडौँ आउनुभयो पढ्नुभयो नर्स हुनुभयो अनि जागिर पनि पाउनुभयो जागिर गर जागिर गर्ने क्रममा अब त्यहाँ त त्यो कार्ड हुन्छ यसो हेर्नुभयो त्यो बिरामीको अनि इन्जेक्सन दिनुपर्ने रहेछ यसो हेर्दाखेरि त्यो त्यहाँ हाम्रो अहिले चलन चल्तीको भाषामा हातमा दली होइन कामी सार्की भन्ने जातको उहाँले देख्नुभयो अब आफ्नो त्यो कर काम भएपछि ड्युटी भएपछि त सुई त लाउनै पऱ्यो छुनु त पऱ्यो तर छुने बित्तिकै उहाँ काप्न थाल्नुभयो कि त्यो नर्स है काप्न थाल्नुभयो बिहोस भए जस्तो हुनुभयो तनाव भयो उहाँलाई चिटचिट पसिना आयो है अब किन यसो आयो त भन्दाखेरि उहाँलाई सानैदेखि त्यही जातको कुरा सिकाएको थियो सानो जातलाई छोयो भने जात जान्छ सानो जातलाई छोड्नु हुँदैन सानो जातसँग सङ्गत गर्नु हुँदैन सानो जातले काको दिएको खानु हुँदैन भन्ने कुरा उहाँको दिमागमा परेको थियो त्यो प्यारेन्टिङबाटै सानैबाट अनि जब उहाँलाई छुनपट्टि लाग्नुभयो उहाँ सधैँ के हुने बिरामी हुने बियोस हुने कन्भर्जन डिसअर्डर भन्छ हामी त्यसलाई तनाव हुँदाखेरि त्यो त्यस्तो हुने मनोरोग्ने भनिन्छ है भनेपछि त्यो त आजको भोलि होइन कि त्यो ज्ञानले भन्दा पनि होइन जानकारीले भन्दा पनि मनोविज्ञानले काम गर्दो रहेछ जस्तो उहाँलाई त्यो त्यसले के गर्यो मनोविज्ञानले काम गर्यो सानो जात छुने बित्तिकै उहाँ बिरामी हुने बुझ्नुभयो नि भनेपछि त यो मनोविज्ञानमा गढेर बसेको कुरा हो यो छुवाछुत भन्ने कुरा त्यही भएर यसलाई यो कुरालाई चाहिँ कानुन डरो कानुन बनाएर दण्ड दिएर जबरजस्ती गरेर पनि सुधार हुनेवाला छैन यसलाई सुधार गर्नको लागि भने चाहिँ सानैदेखि त्यस्तै खालको शिक्षा चाहियो त्यस्तै खालको चेतना चाहियो शिक्षाले त्यो नै परिवर्तन एकदमै एकदमै जुन सोचाइ छ जात जातीयको बारेमा जुन हामीले जुन शिक्षा दिन्छौँ भ्रम पैदा गर्छौँ एउटा विष रोप्छौँ वास्तवमा बालबालिकालाई त्यसले गरेर पछिसम्म पनि के गर्दो रहेछ असर गर्दो रहेछ अब पढ्यो नर्स हो सबै पढेको छ जानेको छ बुझेको छ तर पनि सानो जात भनेर जब छुनुपर्छ उसलाई चाहिँ त्यही डर सधैँ उसलाई हामीले भेट्यौँ उसलाई सधैँ डर त्यही लाग्दो रहेछ मैले कहिले पछि यस्तै जातको मान्छे पो आउने र छुनु पो पर्ने हो कि त्यस्तै जातको मान्छेलाई स्याहार सुसार पो गर्नु हो कि भनेर ऊ सधैँ के हुन्छ त्रसित हुन्छ भयभीत हुन्छ भनेपछि यो त मनोविज्ञानले काम गर्दो रहेछ नि त त्यही भएर यस्ता मनोविज्ञानलाई चाहिँ हामीले के गर्नु छ चिर्नुपर्छ र चिर्नको लागि आजको भोलि पनि हुँदैन कि पुस्ता है पुस्ता पहिलेको पुस्ताभन्दा अहिलेको पुस्तालाई हेर्नुहोस् होइन हामीलाई हेर्नुहोस् अब हाम्रो बुबामा पक्कै पनि यो जातीयताकोमा कट्टरपन्थी थियो तर मलाई हेर्नुहोस् मलाई कुनै पनि समस्या छैन म जहाँ पनि जान सक्छु जसले पनि सँगै बसेर खान सक्छु झुठो खान सक्छु मलाई कुनै पनि त्यस्तो भयो मनमा मेरो मनोविज्ञानमा गढेर बसेको छैन त्यही भएर यस्ता कुरालाई चेन्ज गर्नको लागि पक्कै पनि त्यस्ता कार्यक्रम त चाहिन्छ चाहिन्छ तर बेला बेलामा त्यस्ता उत्सृङ्खल व्यक्तिहरू होइन त्यस्ता अमानवीय सोच भएका व्यक्तिहरू पनि हाम्रो समाजमा छन् होइन कसैले यसलाई पोलिटिकल इस्यु पनि बनाइरहेको हुनसक्छ छ नि वास्तवमा यस्ता विषयलाई चाहिँ पोलिटिकल इस्यु बनाउनु हुँदैन भन्ने मेरो मान्यता हो कि अब यसले हेर्नुहोस् त माओवादीले चाहिँ जातीयताको कुराहरू ल्यायो होइन अब जात हुनु पनि हुँदैन भन्छ छुवाछुत हुनु पनि हुँदैन भन्छ फेरि जातीयताकै कुरा गर्छ जातीय नै राज्य चाहन्छ फेरि त्यो भनेको त्यो त्यहीँ डुबेको हो नि त त्यहाँबाट बाहिर निस्किनु पऱ्यो कि कुरुबन्द हो नि तपाईँको बाबुरामले भनेको कुरा हेर्नुहोस् म कामी राख्छु भन्ने किन सबै मान्छे बराबर हो कि सम्मान गरौँ न उसको चाहिँ तपाईँको जातलाई कदर गरौँ न मैले कामी लेख्दैमा समानता आउँछ र आउँदैन नि त त्यही भएर हामीले यस्ता अनावश्यक प्रश्न पनि गर्ने होइन मात्र उत्तर मानवता हामी समान छौँ तर त्यति हुँदा हुँदै पनि प्रत्येक व्यक्तिको आफ्नो कल्चर अनुसार आफ्नो धर्म अनुसार संस्कृति अनुसार भाषा अनुसार धर्म अनुसार निर्धक्कसँग उसले आफ्नो गर्ने क्रियाकलापहरू व्यवहारहरू चाहिँ के गर्नुपर्छ गर्न छुट दिनुपर्छ त्यसलाई प्रोत्साहन गर्नुपर्छ सम्मान गर्नुपर्छ कदर गर्नुपर्छ त्यसलाई प्रमोट गर्ने काममा हामीले पनि सहयोग गर्नुपर्छ यो संविधानले पनि दिएको छ राज्यले पनि दिनुपर्छ लगानी गर्नुपर्छ होइन आत्मसम्मान बढाउने काम चाहिँ हामीले गर्नुपर्छ
भनिसके पछि अब यो यस्ता खालका क्रियाकलापहरू त समाजमा तपाईँले भने जस्तै घटिरहन्छन् होइन हामीले फेस गर्दै गइरहेका छौँ विगतको भन्दा अहिले वर्तमान अवस्थामा निकै चाहिँ एउटा समावेशी होइन आइसकेको छ भन्ने प्रोग्रेस हुनुभएपछि अब यसको ठ्याक्कै सोल्युसन होइन एउटा समय बलवान छ भनिन्छ नि होइन समयले गर्नु होला तर पनि यसको ठ्याक्कै सोल्युसनको हिसाबले अलिकति मनोवैज्ञानिक हिसाबले विश्लेषण गर्नुपर्दाखेरि चाहिँ यसको ठ्याक्कै सोल्युसन केही दिन सकिन्छ सोचमा पनि परिवर्तन आउनु जरुरी छ अर्को तपाईँलाई उदाहरण भनौँ मेरो साथीको यस्ता प्रशस्त उदाहरण छ मसँग मेरो साथी होइन काठमाडौँको हामीले चाहिँ एउटा ट्रेनिङ सँगै लियौँ है ऊ चाहिँ तल्लो जातकै हो अब हामीले भन्दाखेरि परिहार हो होइन छ नाम छ जात छ त्यो परिहार साथीले अर्को आफूभन्दा माथिल्लो जातिको केटी मन पर्यो ऊ पनि सँगै पढ्ने हामीसँगै ट्रेनिङमा थियो अनि उसले मन परायो ऊ दुविधामा थियो मन परायो ऊ पनि पढेको लेखेको केटी पनि पढे लेखेको केटीले स्वीकार गर्छ भन्ने उसलाई मनमा लाग्यो तर उसले डाइरेक्ट भन्न सकेन म मार्फत चाहिँ उसले के गर्यो भनिदिनु न मैले भन्दै कुराकानी भयो बिहा पनि तर उसको त्यो केटाको बुवामा त पक्कै पनि पुरानो पुस्ताको होइन बिहा गरेर गइसकेपछि के भएछ भन्दा एडजस्ट हुन गाह्रो भयो अब बुबाआमामा के सोच्छ तैँले माथिल्लो जातको छोरी बिहा गरी तँलाई पाप लाग्छ हामीलाई पनि पाप लाग्छ है अब त कसरी सँगै सुत्छस् सुत्दाखेरि खुट्टा बोकाउँछस् होला अहिले भने है पाप लाग्छ तँलाई तैँले यो के गरेको यो तैँले त हामीलाई त फसाइस् त भन्ने कुराले चाहिँ के गर्यो उसलाई पछि बिहा गरेपछि तनाव थियो आउँदो रहेछ कि तपाईँ मात्रै शिक्षित भएर हुँदैन तपाईँको परिवार शिक्षित हुनुपर्छ परिवार बुझ्नुपर्छ पछि गएर त्यहाँ मिसअन्डरस्ट्यान्डिङ हुन थाल्यो त्यो परिवारमा उसलाई एडजस्ट हुन गाह्रो पऱ्यो छुटेर बस्नु पऱ्यो बुझ्नुभयो नि त्यही भएर एकैचोटि चेतना चाहिँ नहुन सक्छ समय लाग्न सक्छ कि तर पनि आत्मविश्वासी हुनु पऱ्यो कि पछि गएर त्यो केटालाई एकदमै पछि गएर त्यो केटालाई पनि आत्मविश्वास कमजोर भयो मैले सुन्न गरे भए हुन्थ्यो तर जस्तो गोपाल सर तपाईँ एउटा ढकाल थर्क हुनुहुन्छ हजुर होइन यसरी बोल्दै गर्दाखेरि चाहिँ हाम्रो प्रिय दर्शकहरू एकदम देश विदेशबाट सबैले हामीलाई यतिखेर वाच गरिराख्नु भएको छ हेरिराख्नु भएको छ तपाईँलाई पनि फेरि तपाईँको चाहिँ फोटो जलाउने होइन तपाईँको चाहिँ खुट्टा जलाउने तपाईँको फोटोलाई चाहिँ टेक्ने कुर्च्याउने मलाई केही फरक पर्दैन भौतिक वश गर्नु पऱ्यो नि त होइन त्यो त्यस्तो भन्नु व्यवहार गर्ने भने त बौद्धिक मान्छेले गर्ने व्यवहारै होइन त्यो हो त मानवले गर्ने व्यवहारै होइन आउनु पऱ्यो फेस टु फेस मसँग तर्क गर्नु पऱ्यो कुराकानी गर्नु पऱ्यो होइन अब कसैले कहाँ बसेर के गर्छ जलाउँछ फोटो खिच्छ फेसबुकमा हाल्छ गोठामा बसेर लुकेर जलाउँछ भने त्यसको त म ठेका लिन्न तर पनि मानहानी चाहिँ हो है त्यस्तो व्यक्तिलाई त म अलिक बुझ्ने मान्छे भएकोले भोलि त्यस्तो भयो भने कानुनी उपचार पनि पक्कै खोज्छु दण्ड त पक्कै हुन्छ तर तपाईँको भनाइको भन्दा चाहिँ एक न एक दिन समय बलवान छ यो पुस्तामा नहोला अर्को पुस्तामा नहोला तर एक न एक दिन सबै मानिसहरू बराबर हुन्छन् सबैको रगत रातै हुन्छ एकदमै एकदम त्यही भएर यो छुवाछुतलाई हटाउने हो भने हाम्रो बालबालिकालाई नै के गर्नु पऱ्यो सानोदेखि शिक्षित बनाउनु पऱ्यो शिक्षित बनाउनु पऱ्यो चेतना दिनु पऱ्यो होइन यो जातीयताको नाममा जुन खाडल छ जुन विभेद छ जुन सोचाइ छ त्यो सोचाइमा के गर्नु पऱ्यो परिवर्तन ल्याउनु पऱ्यो होइन अब यो काम हामी प्यारेन्ट्सले गर्नुपर्छ त्यो जिम्मेवारी तपाईँ हामी सबै हाम्रो त्यो गऱ्यो भने पुस्ता बिस्तै जाँदाखेरि सोचमा पनि परिवर्तन आउँदै जान्छ र पक्कै पनि यस्ता विभेदहरू चाहिँ कम भएर जान्छ र अहिलेको एक्काइसौँ शताब्दीमा तपाईँले भने जस्तै मानवले अर्को मानवलाई गर्नु व्यवहार दुर्व्यवहार गर्नु त्यो पनि जातीयताको नाम त्यो चाहिँ पक्कै पनि के हो त अमानवीय व्यवहार हो होइन जङ्गली व्यवहार हो होइन त्यसलाई चाहिँ कसै कुनै पनि हिसाबले चाहिँ राम्रो मान्न सकिँदैन बरु विभेद गरौँ न तपाईँको शिक्षा र मेरो शिक्षामा तपाईँको ज्ञान र मेरो ज्ञानमा तपाईँले गरेको काम र मैले गरेको काममा यसमा कम्पिटिसन गरौँ न प्रतिस्पर्धा गरौँ न स्वास्थ्य रूपमा यसले पो हाम्रो समाजमा परिवर्तन ल्याउँछ त होइन तपाईँले जुन बिजनेसमा हुन्छ त्यसमा राम्रो गरेर देखाउनुहोस् म राम्रो गरेर देखाउँछु यसमा प्रतिस्पर्धा हुनु पऱ्यो होइन समाजमा गरेको योगदानको बारेमा प्रतिस्पर्धा हुनु पऱ्यो जातको बारेमा धर्मको बारेमा लिङ्गको बारेमा भूगोलको बारेमा पनि प्रतिस्पर्धा गरेर हुन्छ र यो त कमजोर मान्छेले अघि पनि मैले भने नि यो छुवा यो जुन विभेद छ जात धर्म लिङ्ग भूगोलको बारेमा यो चिरा पार्ने भनेकै कमजोर मानसिकताले कमजोर व्यक्तिले चाहिँ के गरेको हो
त्यसरी छुट्याएको विवेकशील मान्छेले होइन यो पनि मनोविज्ञान हो अघि मैले भने किनभने जस्तो जुनसुकै मान्छेले पनि त्योभन्दा म राम्रो हो भन्न खोज्छ कि त्यो राम्रो हुनेमा आधारमा तपाईँ शिक्षा चेतनाले त राम्रो हो भन्ने खुबी छैन केले राम्रो हो भन्ने त भन्दा जातले केले राम्रो हो भन्दा लिङ्गले केले राम्रो हो भन्दा त तराईमा बस्ने म पहाडमा बस्ने पहाडमा बस्ने राम्रो केले राम्रो भन्दा धर्मले तेरो धर्म यस्तो मेरो धर्म यस्तो यो भनेको कुनै पनि लजिक होइन यो कुनै पनि विवेक होइन होइन यस्तो यस्तो विखण्डनलाई यस्तो विभेदलाई होइन अहिलेको एक्काइसौँ शताब्दीले स्वीकार गर्दैन तर पनि मान्छे त फरकै छ नि केही केही रूपमा तपाईँ र म त फरक छु तपाईँको धर्म र संस्कृति कल्चर र मेरो त फरक छ समान हुन पनि सक्दैन तर पनि तपाईँको पनि त्यत्तिकै महत्त्वपूर्ण छ तपाईँको जे जे अपनाइराख्नु भएको छ मेरो पनि के छ त्यति नै महत्त्वपूर्ण अस्तित्व स्वीकार गर्नुपर्छ पशुहरूमा पनि त भन्नुहोस् एउटा कुकुर पालेको हुन्छ यो चाहिँ फलानु जातको कुकुर यो फलानुको जातको यो फलानु जातको गाई यो फलानु जातको गाई यो फलानु जातको बाख्रा यो फलानु जातको भनेपछि फरक त हुँदो रहेछ नि त अब यही फरकपनलाई जात भने पनि जे भने पनि वास्तवमा अब प्रकृतिले त केही न केही फरक त दिएको छ तर त्यो फरकपनलाई पनि हामीले के गर्नुपर्छ स्वीकार गर्नुपर्छ एक्सेप्ट गर्नुपर्छ त्यही ठुलो र सानो बनाएर पठाएको छैन एउटै मान्छे जन्मेको भन्दै प्रकृतिमा जन्मेको हो नि प्रकृतिले कसैलाई सानो ठुलो बनाएर पठाएको छैन तपाईँ ठुलो हुनु भने कर्म राम्रो गर्नुहोस् सोच राम्रो बनाउनुहोस् विवेक राम्रो गर्नुहोस् पछि परेकोलाई चाहिँ सहयोग गर्नुहोस् मद्दत गर्नुहोस् अगाडि बढ्न प्रेरणा दिनुहोस् त्यो नै त्यो गर्नुभयो भने चाहिँ तपाईँलाई राम्रो मानिन्छ होइन मानव एउटा मानवको चाहिँ गुण विशेषता तपाईँमा हुन्छ नत्र भने त्यही जातीयतामा त्यही कुरामा धर्ममा लिङ्गमा अल्झिनु हो भने यो भनेको हाम्रो समाजको लागि तपाईँको लागि पनि के हो त दुर्भाग्यपूर्ण हस् यहाँको महत्त्वपूर्ण समय र संवादको लागि विशेष धन्यवाद दिन चाहन्छु हुन्छ धेरै धेरै धन्यवाद हजुर प्रिय दर्शकहरू यहाँको बिचमा विशेष गरेर जातको प्रश्न भन्ने जुन चाहिँ कार्यक्रम हाम्रो महानायक राजेश हमालज्यूले चलाइराख्नु भएको छ र त्यसको विषयलाई लिएर विशेष समाजमा अलिकति त्यसलाई अराजक फैलाउने हिसाबले त नभनौँ तर पनि आफ्नो असन्तुष्ट व्यक्त गर्ने शैली चाहिँ अलिकति कानुन विपरीत भएको हो कि भन्ने हामीलाई लाग्छ र उहाँको फोटोलाई जलाउने उहाँको फोटोलाई कुल्च्याउने खालका चाहिँ गतिविधिहरू भएका छन् यस्ता खालका चाहिँ क्रियाकलापहरू कसैबाट नहोस् तपाईँ हामी सबै मानव हौँ मानव भएर बाँच्न सिकौँ हाम्रो गोपाल सरले भने जस्तै एक र अर्कामा चाहिँ हामी स्वास्थ्य प्रतिस्पर्धा गरौँ कर्ममा विश्वास गरौँ यही अनुरोध र अनुरोध गर्दै तपाईँहरूको अर्पणको सयात्री अजय अलङ्कार आजको बसाइबाट यो एपिसोडबाट बिदा हुन चाहन्छु यहाँको बाँकी पल शुभ बितोस् सदैव खुसी रहनुहोस् नमस्कार